हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले फेरि यहाँ लिएर आइसकेको छु कि ट्रान्सफर्मेसन रेसियो एन्ड रिलेसनको बारेमा चाहिँ लिएर आइसकेको छु। सो त्यस कारण चाहिँ के भन्छ विथ करेन्ट भोल्टेज एन्ड इन्ड्युस भोल्टेज भनेर चाहिँ यो चाहिँ सबैको बारेमा चाहिँ लिएर आइसकेको छु। जस्तै करेन्ट भने पछाडि आई भइदियो, यो भोल्टेज भने पछाडि भी भइदियो, इन्ड्युस इएमएफ भने इ यतिको बारेमा चाहिँ लिएर आइसकेको ट्रान्सफर्मेसन रेसियोबाट चाहिँ के गरिन्छ त भन्दाखेरि जस्तै कि अब यहाँको यो केसबाट चाहिँ हेर्नुपर्ने हुन्छ। कसरी हेर्नुहुन्छ भने जस्तै कि हामीले सबैभन्दा पहिला चाहिँ के हुन्छ भने जस्तै यहाँ अगाडि हामीले के हुनु पऱ्यो, जस्तै ए सोर्स ट्रान्सफर्मेसन हेर्नुको लागि त हामीले त यहाँबाट चाहिँ एसी सिग्नल दिनु पऱ्यो नि त। एसी सिग्नल दियो हामीले यस्तरी यो V1 गयो अरे यहाँबाट होइन, यहाँबाट V1 गइदियो, यो I1 भइदियो अरे, यो भनेपछि प्राइमरी टर्न्स भइदियो, यो भने पछाडि के हुन्छ, यो भने पछाडि E1 भइदियो, यो भने पछाडि के हुन्छ, यो भने पछाडि E2 भइदियो। अनि त्यस पछाडि के हुन्छ, हामीले त्यस पछाडि चाहिँ I1 करेन्ट चाहिँ ठ्याक्क यस्तो गएर चाहिँ यहाँबाट चाहिँ ठ्याक्क लोड राखेको छौँ क्या हामीले। यहाँ भने पछाडि लोड छन् अरे, यो भने पछाडि के हुन्छ यतिको भने पछाडि, यो भने पछाडि I2 करेन्ट उता गइरह, I2 करेन्ट लोडतिर गइरह, अनि त्यसरी एलओएडी लोड भइदियो त्यो। यो भने पछाडि के हुन्छ, E2 त छँदैछ, यो यता इन्ड्युस भोल्टेज त छँदैछ E2 त। अनि त्यस पछाडि यो भनेको फेरि V2 पनि यहीँ हुन्छ क्या। ल V2 नि गइदियो, त्यो भने पछाडि लोड भइदियो I1 I2 I3 सबै यो केसमा भइदियो। अनि त्यस पछाडि यो गरेर चाहिँ ठ्याक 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 गरेर ठ्याक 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 गरिदियो, ट्याक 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 गरेर ट्याक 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 यति गरिदिइसके यो ट्याक यस्तो भइदियो होइन। यस्तो गरिसके पछाडि के हुन्छ त भन्दाखेरि यो चाहिँ फ्लक्स फ्लक्स यस्तो फ्लक्सको डिरेक्सन त्यस्तो भइदियो। अनि हाम्रो सबैभन्दा पहिला यहाँ हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा भने चाहिँ के हो भन्दाखेरि यो त फिगर भइदियो, जस्तै कि सोर्स ट्रान्सफर्मेसनको ट्रान्सफर्मरको यो भइदियो होइन। अब ट्रान्सफर्मेसन अफ रेसियो चाहिँ के हुन्छ, ट्रान्सफर्मेसन अफ रेसियो, ट्रान्सफर्मेसन रेसियो अथवा ट्रान्सफर्मेसन रेसियो चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीले अब टर्न्स र रेसियोको पढेको थियौँ। टर्न्सको भने पछाडि यो बाई प्राइमरी टु सेकेन्डरी हुन्थ्यो भने ट्रान्सफर्मेसन रेसियो भनेको चाहिँ हाम्रो भनेपछि द सेकेन्डरी टु द प्राइमरी वाइन्डिङ भन्ने थियो। जस्तै टर्न्स इजकल चाहिँ द रेसियो इज सेकेन्डरी टु द प्राइमरी टर्न्स इज कल्ड ट्रान्सफर्मेसन रेसियो थियो। त्यही भएको कारणले गर्दाखेरि यसलाई केले जनाइन्थ्यो, हामीले केले जनाइन्थ्यो। यो भने चाहिँ N2/N1 हो क्या। यो भने चाहिँ सेकेन्डरी टर्म डिभाइड बाई प्राइमरी टर्न्स हुन्छ। यो भने चाहिँ सोर्स रेसियो भइदियो। यति भइदिइसके पछाडि अब हाम्रो भने पछाडि इएमएफ कति थियो त, इएमएफ इन्ड्युस जस्तै हाम्रो त्यो इएमएफ इक्वेसनबाट निकाल्दाखेरि चाहिँ के थियो त, E1 कति थियो त, हामीले इएमएफ इक्वेसनबाट निकाल्दाखेरि E1 भनेको 4.445 M, अनि त्यस पछाडि के थियो, अनि स्मल एफ इन्टु N1 थियो नि त्यो E1 भनेको। E2 भनेको इक्वेसन इएमएफ इक्वेसनबाट E2 भनेको चाहिँ के थियो, 4.445 MF, अनि त्यस पछाडि N2 थियो नि त। यसले N2 भने पछाडि सेकेन्डरी टर्म्सबाट चाहिँ ट्रन TYN ट्रन त्यो गर्दाखेरि चाहिँ त्यति भइदियो। अनि त्यस पछाडि अब यो केसबाट हेर्दाखेरि हामीले चाहिँ E डाइरेक्टली प्रपोर्सनल चाहिँ N गर्नु पायो क्या। इएमएफ डाइरेक्टली प्रपोर्सनल टु द टर्न्स गर्नु पायो क्या। E डाइरेक्टली प्रपोर्सनल N गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो भने चाहिँ इएमएफ इक्वेसन भइदियो, इक्वेसनबाट आइदिएको यो इएमएफ भइदियो। अनि डाइरेक्टली प्रपोर्सनल TURN ट्रन्स भइदियो क्या।
टर्न्स भने चाहिँ नम्बर अफ टर्न्स त्यति छ नि त, टर्न्स वाइन्डिङ टर्न यो भइदिइसके पछाडि अब हाम्रो के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने जस्तै के इजिकल टु चाहिँ हाम्रो चाहिँ के गर्न सकिन्छ भने अथवा E1 E2 इजिकल टु चाहिँ N1 N2 गर्नु पनि पाइयो क्या आई थिङ्क होइन। अनि त्यस पछाडि यो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै हामीले चाहिँ यसलाई छुट्याउँदाखेरि चाहिँ यसलाई चाहिँ के लेख्न सकिन्छ भने के इजिकल टु चाहिँ एन हाम्रो भने पछाडि त ट्रान्सफर्मेसन रेसीको त 2 अगाडि थियो N2/N1 भइदियो होइन। अनि त्यस पछाडि अब फेरि अर्को भने पछाडि E2/E1 हुने भयो क्या। यसरी चाहिँ हाम्रो चाहिँ टर्न्स रेसियो चाहिँ यसरी चाहिँ निकाल्थ्यो, ट्रान्सफर्मेसन रेसियो चाहिँ यसरी निकालेको थियौँ, यो भइदियो। सो अबको केसमा चाहिँ अब हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि त्यति गरिसके पछाडि चाहिँ यति त निस्क्यो होइन। यति भइदिइसके पछाडि त्यो दुईवटाबाट गर्दाखेरि चाहिँ योबाट चाहिँ अब हामीले चाहिँ के हुन्छ, योबाट चाहिँ हामीले पावर फ्याक्टर पावर पनि निकाल्न सक्छौँ क्या। पावर कसरी निकाल्ने त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो पावर दुईवटाबाट चाहिँ E1 र E2 चाहिँ ट्रान्सफर्मेसनबाट चाहिँ पावरबाट निकाल्दाखेरि पी पावर भनेको चाहिँ के हुन्छ, P इजिकल टु VI cos phi गरेकै जस्तो द्याट इज यो जस्तै हामीले चाहिँ I1 P इजिकल टु चाहिँ P1 इजिकल टु चाहिँ I1 E1 cos phi P2 इजिकल टु E2 I2 cos phi हुन्छ। यो गरेको भने पछाडि P1 इजिकल टु E1 I1 cos phi इजिकल टु E2 I2 cos phi गर्दाखेरि phi cos phi घटियो। E1/E2 गर्दाखेरि के हुन्छ, यो भने पछाडि के हुन्छ भने पछाडि I1 यो भने पछाडि यता आइदियो I1/I2 हुने रहेछ होइन। यो गर्दाखेरि I1/I2 हुने भइदियो। अनि त्यस पछाडि यो I1 छ नि होइन, यो I1/I2 यस्तो हुने भयो। अनि यो भने चाहिँ यो भने पछाडि E2/के हुने भयो त, यो E2/E1 हुने भइदियो क्या, यस्तो हुने भइदियो। यो बराबर चाहिँ यो के बराबर नै हुन्छ। यो भने चाहिँ यो यस्तो आइदियो भने जस्तै कि यति आइदियो। अनि त्यस पछाडि हाम्रो अगाडि यो E2 र E1 अनि I1 करेन्ट र त्योको रिलेसनबाट चाहिँ फेरि यो N2/N1 थियो नि त अगाडिको, के इजिकल टु यति तीनवटा टर्म चाहिँ भइदियो। यो करेन्टको चाहिँ तल भइदियो कि अरू चाहिँ डाइरेक्टली प्रोपोर्सनल भइदियो अरू सबै होइन, N2/N1 E2/E1 हो नि त। अब अनि त्यस पछाडि अब हाम्रो E2 नियरली V2 हुन्छ भने पछाडि E1 नियरली V1 हुन्छ भने पछाडि के हुन्छ, त्यसले हाम्रो लास्ट केसमा चाहिँ के हुने भइदियो त N1 यो गर्दाखेरि चाहिँ के इजिकल टु चाहिँ N2/N1 इजिकल टु E2/E1 इजिकल टु V2/V1 हुने भयो, इजिकल टु I1/I2 हुने भइदियो। यति चाहिँ हुने भयो क्या। यसरी चाहिँ हाम्रो यसरी चाहिँ छुट्टिने भइदियो क्या। यति गरिसके पछाडि हाम्रो चाहिँ यति हुने भयो। करेन्टको सबै अरूको चाहिँ त्यो हो भने V2/V1 N2/N1 1 हुने भयो। अरूको चाहिँ करेन्टको चाहिँ 2 आउने भयो क्या। यति हुने भयो ट्रान्सफर्मेसन रेसियो। करेन्टमा चाहिँ करेन्टको मात्रै फरक भइदियो, अरूको चाहिँ सेम क्या, टर्न्सकै जस्तो। थ्याङ्क यू एभ्रिवान।